म प्रधानमन्त्री मात्र हुँदा मात्रै पनि 9 लाख जनसङ्ख्यालाई एउटा प्राय एउटा फेसन छ गरिबी बढेको बढै छ भने म प्रधानमन्त्री हुँदा 9 लाख जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखा मुनिबाट गरिबीको रेखाभन्दा माथि उठाएका थियौँ हजारौँलाई हामीले लाखौँभन्दा बढीलाई घर बनाएर वितरण गरेका थियौँ खाने पानीका कति आयोजनाहरू बनाएर पुर्याएका थियौँ काठमाडौँमा पानी मेलम्चीबाट ल्याइ पुर्याएका थियौँ थुप्रै यस्ता काम कति हो कति गरेका थिए र भएका थिए र परिवर्तन आएको थियो राम्रो सरकार भयो भने त्यस सरकारले धेरै चिज दिन सक्छ राम्रो सरकार कसरी हुन्छ तपाईँ हामी सजग भयौँ सजगताका साथ भ्रमबाट मुक्त भएर ठिकलाई साथ दियौँ भने राम्रो सरकार बन्न सक्छ राम्रो काम हुन सक्छ अब हामी भ्रममा पऱ्यौँ अलमलमा पऱ्यौँ लोभमा पऱ्यौँ अनेक चिजमा पऱ्यौँ अनेक प्रकारका गलत सूचना जानकारी वा सम्पर्क सम्बन्ध आदि इत्यादिबाट दुष्प्रभावित भयौँ मिसलेड भयौँ हामी र गलतलाई साथ दियौँ भने त्यस्ताहरू विजयी हुन्छन् त्यस्ता विजयी भयो भने तिनले के गर्छन् भन्ने कुरा यो 1 वर्षमा देखियो यो गठबन्धनको 1 वर्षको सरकारमा हामीले देख्यौँ भोग्यौँ हामीले अर्थतन्त्र ओह्रालो लाग्यो राजनीति भद्रगोल भयो संसद पङ्ग भएको छ संसद संसद जस्तो छैन सरकार सरकार जस्तो छैन अदालत अदालत जस्तो छैन अदालतमा मारामार छ प्रधान न्यायाधीशमाथि 6 महिनाभन्दा बढी हुन लाग्यो महाभियोग लागिहाल्छ न्यायालयमा न्यायाधीशहरू हडताल गर्छ वकिलहरू कम्पुखनाते खेल्छन् बहस गर्नुपर्ने वकिलहरू त्यो त हामीले देख्यौँ त युट्युबहरूमा देख्यौँ टेलिभिजनहरूमा देख्यौँ योभन्दा दुरावस्था योभन्दा अराजकता योभन्दा भद्रगोल योभन्दा देशलाई ओह्रालो लगाउने कुरा के हुनसक्छ त्यसर्थ हामीले राजनीति गर्नै पर्छ तर राजनीति गर्नभन्दा अगाडि हामीले एउटा अठोट गर्नुपर्दछ हामी सत्यको पक्षमा राजनीति गर्छौँ न्यायको पक्षमा राजनीति गर्छौँ हामी विकासको पक्षमा स्वच्छताको पक्षमा पवित्रताको पक्षमा राजनीति गर्छौँ हाम्रा पूर्वजहरूले सधैँ जोड दिएको पनि त्यही त्यसमा पनि महिला दिदीबहिनीहरूले राजनीतिमा अझ बढी महिला दिदीबहिनीहरूले राजनीतिमा ध्यान दिनुपर्छ अझ बढी र महिला आन्दोलनलाई विकृतिको बाटोमा जान दिनु हुँदैन लान दिनु हुँदैन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु महिला आन्दोलनका नाउँमा विकृतितर्फ अहिले यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ त्यो हामी सम्मान गर्छौँ सबैलाई तर आफ्नो सम्मान आफैले भत्काउने खालका क्रियाकलाप गरेपछि त्यो बन्द गर्नुपर्ने हुन्छ छिटो छिटो त्यो टिकटकबाट भाग्नुपर्ने हुन्छ हेर्न नसकिने अवस्था आफैले हामीले आफूले आफैलाई गलत बाटोतिर त्यता लान दिनु हुँदैन महिला आन्दोलनलाई महिला जागरणलाई महिला सशक्तिकरणलाई गलत बाटोतिर जान दिनु हुँदैन महिला सशक्तिकरण महिला जागरण भनेको सही कुराका निम्ति सही कामका निम्ति समाजलाई सही बाटोमा सभ्य बाटोमा सुसंस्कृत बाटोमा विकासको बाटोमा अगाडि बढाउने त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा युवा महिलाहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू हाम्रा पूर्वजहरूले असाधारण ढङ्गले हाम्रो सामाजिक सुप्रबन्ध स्थापित गरेका छन् कतिपय त्यसमा विकृति छ अज्ञानता छ पछौटेपन छ त्यसलाई हटाउनु पर्दछ र ती विकृतिहरू हटाएर अज्ञानताबाट सिर्जना भएका विकृति गलत प्रथाहरू गलत प्रचलनहरूलाई हटाएर राम्रा सभ्य र असल परम्पराहरूलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउँछ